एक ग्लास खाइसकेपछि मलाई अलिकति कस्तो कस्तो लाग्यो त्यसको स्वादमा चेन्ज. डेट त फेरि 2024 समय थियो, ठिकै होला. मलाई ज्वरो आएर चाहिँ त्यस्तो स्वाद भएको होला त भनेर जुसको चाहिँ सिसा ग्लासमा हाल्नु पऱ्यो, यसमा त किरा पनि हुन्छ भनेको थियो भनेर किरा हेर्दाखेरि चाहिँ त्यो दुसी प्रकारको एक प्रकारको पुरै आइसकेपछि मलाई चाहिँ एकदमै डर लाग्यो. बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ. प्राण डेरीले उत्पादन गरेको पोमेग्रान्स ब्रान्ड जुसमा अखाद्य वस्तु फेला परेको छ. विराटनगर 10 का सुभाष अधिकारीले घर नजिकै रहेको किराना पसलबाट खरिद गरेको प्राण पोमेग्रान्स जुसमा सेतो लेउ जस्तो वस्तु फेला परेको हो. 250 को दरले एउटा प्राण पोमेग्रान्स र अर्को प्राण मिक्स ककटेल जुस खरिद गरेका थिए. तर उनले खरिद गरेको मध्ये प्राण पोमेग्रान्स जुसमा भने सेतो लेदो भेटिएपछि तत्काल नियामक निकायलाई खबर गरेका थिए. आफू बिरामी भएका कारण बहिनीलाई जुस ल्याउन आग्रह गरेका थिए. किन ल्याएको जुस खाइसकेपछि आफूलाई जुसको स्वाद नै अर्कै भएको जस्तो लागेपछि अर्को सिसाको गिलासमा सारेर हेर्दा सेतो लेदो भेटिएको अधिकारीले आवर विराटनगरलाई बताए. जुसले राखेपछि राति मैले खाएँ एक ग्लास खाइसकेपछि मलाई अलिकति कस्तो कस्तो लाग्यो त्यसको स्वादमा चेन्ज. अनि होइन यो त केही खराबी छ भनेर मैले पछि फ्रिजमा गएर फेरि हेरेँ त्यो जुसको. अनि डेट त फेरि 2024 समय थियो, ठिकै होला. मलाई ज्वरो आएर चाहिँ त्यस्तो स्वाद भएको होला त भनेर जुसको चाहिँ मैले हटाइदिएँ. अनि बिहान फेरि खानु पऱ्यो भने अघि 12:30 एक बजेतिर होला मैले फ्रिजबाट हालेर अब सिसा ग्लासमा हाल्नु पऱ्यो, यसमा त किरा पनि हुन्छ भनेको थियो भनेर किरा हेर्दाखेरि चाहिँ त्यो दुसी प्रकारको एक प्रकारको पुरै आइसकेपछि मलाई चाहिँ एकदमै डर लाग्यो किन त्यस्तो खाए होला. यस विषयमा आफूले सम्बन्धित निक कम्पनीलाई खबर गरेको तर विराटनगरको डिलरले भने गल्ती स्वीकार गर्नुको सट्टा उल्टै दादागिरी शैलीमा धम्की दिएको अधिकारीले सुनाए. जुस किनेको थिएँ, त्यो रङ भेटेपछि मैले पैसा फिर्ता लिनु पऱ्यो आफ्नै छिमेकी दोकानमा. म त पैसा फिर्ता लिन आएको अनि उहाँहरूसँग चाहिँ यहाँ लोकल डिलरको नम्बर राख्नु अनि जसलाई उहाँले फोन गर्नुभयो उहाँले यस्तो अभद्र व्यवहार गर्नुभयो कि मतलब हामी बेच्ने मान्छे हामीलाई के मतलब टाइपको कुरा भयो कि हामी चाहिँ बेच्ने मान्छे हामी मार्केटिङको मान्छे हामीलाई अरू त्यहाँभन्दा माथि थाहा छैन तपाईँलाई के गर्नु छ अनि काठमाडौँतिर गर्नु भन्ने कुरा गरिसकेपछि अनि मलाई होइन यस्तो आफू ज्वरो आएर यो अवस्थामा छु होइन चाँडै रिकभरी हुनु भइन्छ होला जुस खाँदा भनेर. यता अधिकारीले खरिद गरेको जुसमा अखाद्य वस्तु भेटिएपछि तत्काल खाद्य प्रविधि विराटनगरलाई खबर गरेका थिए. अधिकारीले खबर गर्न साथ खाद्य प्रविधि महानगरपालिकाको खाद्य अनुसन्धानको टोली र जिल्ला प्रशासन कार्यालय लगायतको टोलीले खरिद गरेको पसलमा पुगेर अनुसन्धान गरेको थियो. अनुसन्धानको क्रममा जुसको डब्बाबाट जुस सारेर हेर्दा पुनः सेतो लेउ जस्तो वस्तु फेला परेको थियो. अखाद्य वस्तु भेटिएपछि तत्काल उक्त जुसलाई जफत गरी खाद्य प्रविधिमा ल्याब टेस्टका लागि लगिएको छ. स्थानीय उपभोक्ताले अखाद्य वस्तु भेटिएको बारे जानकारी गराउन साथ आफूहरूको टोली तत्काल पसलमा पुगेर हेर्दा जुसमा लेदो भेटिएको खाद्य प्रविधि विराटनगर खाद्य निरीक्षक सिजन जोशीले जानकारी दिनुभयो. जुसमा भेटिएको लेदो खाद्य प्रविधिमा लगेर ल्याब चेक जाँच गर्छौँ. जोशीले भन्नुभयो कोफियत भेटिए खाद्य ऐन अन्तर्गत कारवाही हुनेछ. ल्याबमा स्याम्पल परीक्षणको लागि सिलबन्दी लान्छौँ अनि त्यस पछाडि ल्याबले रिपोर्ट दिन्छ अनि त्यस पछाडि त हामीले प्रोसेसलाई अगाडि बढाउँछौँ. अब यो प्रतिकूल आउँछ कि अनुकूल आउँछ होइन, त्यस पछाडि अब अनुकूल आयो भने ठिकै छ, प्रतिकूल आयो भने त्यस तपाईँको अब यो मुद्दाको केस चाहिँ अगाडि बढ्छ. अनसन अलिकति तोकिन्छ, त्यही तोके पछाडि तपाईँको यो अब प्रोसेसले अगाडि बढ्छ भनौँ. विराटनगरको पुष्पलाल चोकमा रहेको कसिस सप्लायर्सले यसको बजारमा सप्लायर्स गर्दै आइरहेको छ. लेदो भेटिएको जुसमा माइक्रो लिकेज भएर यस्तो समस्या देखिएको हुन सक्ने कसिस सप्लायर्सले जनाएको छ. साथै यसबारे थप माथिल्लो निकायमा जानकारी गराइसकेको बताएको छ. तर जे होस्, विराटनगरमा यस प्रकारका घटना भने पहिलो होइन. कहिले पिउने पानीमा त कहिले लड्डु, कहिले होटलमा अर्डर गरिएका खानेकुरामा साङ्लो भेटिएका धेरै उदाहरण छन् विराटनगरमा. नियामक निकाय ले कडा सजाएर दण्ड नगरेकै कारण यस प्रकारका घटनाहरू दोहोरिरहने गर्दछन्। तर तपाई हामी उपभोक्ता भने सचेत हुनु जरुरी छ. आवर विराटनगर डटका लागि प्रेम देवान विराटनगर.